म चाहिँ क्यामेराम्यान बनेछु लाइक शेयर कमेन्ट गरिदिनु होला हामीलाई माया पनि गरिदिनु होला साथीहरु कान्छी निक धानुष कान्छी ना पान्छी कोही मेरो कान्छी बन्ने वाला छ भने कमेन्ट गर्नु होला कति राम्रो ल्याउसाएर छ नि गाइज काम गरेपछि प्यारो बुढा नगरेपछि ए बुढा भन्छु ए हेर्नुस् हाम्रो घर प्यारा सा काम गर्न सुरु गरिसके छोरा चाहिँ भित्र हाई गाइज वेलकम टु माई न्यू भ्लग भिडियो गाइज अब खेत जाने काम सिद्धियो फाइनली पुरै खेत सिद्धियो अब यी हेर्नु तै पनि म आज फेरि बिहानै उठेर खानापिना पकाएर अब खाना सकिन लाग्छ हेर्नु तरकारी मात्र पाकिरहेछ यसलाई पनि उतार्नु पोइको झोल बनाउन लाग्छु हेर्नु बुढाको नट्टी काट्छ यो तरकारी देखेर अनि आज म धानलाई ओसाउने छु पङ्खा लिएर बुढा चाहिँ दोकानमा म चाहिँ घरतिरै आज त्यस्तै हेर्नु यसै म भर्छु ओसाएर धानलाई बुढा चाहिँ दोकानमा हेर्नु पुरै रेडी भइरहेछन् गुड मर्निङ साथीहरु नमस्कार जय मसी साथीहरु फाइनली अब हामी भिडियो एकदमै राम्रो ल्याउँछौं कहाँ गएर ल्याउँछौ जस्तो भए पनि जस्तो परिस्थिति भए पनि हामी भिडियो ल्याएकै छौं साथीहरु या 5 मिनेट भए या 6 मिनेट भए जस्तो बिजी भएको अवस्थामा पनि हामी भिडियो ल्याएकै छौं त्यही भएर तपाईहरुले माया प्रेम गर्नु होला भनेर हामी आशा लिएका छौं त्यही भएर हामी भिडियो पनि ल्याएकै छौं कमेडी फाइनली साथीहरु यसमा धान हाल्नको लागि यो डेहरीलाई खाली गरिरहेछ नि हेर्नु धान छ अझै यसमा हेर्नुस् धान छ यसमा अब यसमा फेरि नयाँ धान हाल्ने यो पुरानो धान हो हाल्ने धान राख्ने हेर्नु ढुङ्गाले टोपेछु ढुङ्गाले यसको वाल बन्द गरेछु ढुङ्गाले गाइजहरु भइगयो अब त्यो नगर हो के कचरा छ के यतापट्टि त्यो पुरै कहाँ गर्नु हुँदैन भइगयो अब भइगयो अब यसमा पुरै पुरानो धान निकाल्ने अनि त्यसपछि यसलाई पुरा फुल गर्ने अब कति हटाउँछ मतलब भर्छ कि नै हाम्रो लिएको 2 कुन्टल अनि 1 कुन्टल हाम्रो 3 कुन्टल नभरेपछि फेरि लिनु पर्ला सायद साच्चै हेर्नु गाइज यति धान उराएर ढर्नु छ उसाएर राख्नु छ हेर्नु र्यानको बुवा चाहिँ अब खाना गइरहेछन् आफै बढाएर म अब एकछिन धान सान निकालेर त्यसपछि खाना खान्छु बासी भात नै गरम टाटो भात छ साथीहरु त्यही भएर अब ठन्डा पुरै 7:30 बजे खाना लाछन् गाइज चिसो महिना भइसक्यो अब गरम खाना मजा आउँछ ओके पछि दोकानमा एक्लै खाना मजा आउन्न के बुढी नभएपछि त्यही भएर यहाँ खाइरहेको छु बुढी बिना त सास पनि फेर्न सक्दैनन् गाइज मेरो बिना किनभने म नौकर हुँ नौकर रात त उड्दिनै खटिनु पर्छ नि पछि
ल ए तातो त छैन त्यही पनि कस्तो गरिरहेछ नि यार कति तातो लाग्छ हेर्नु आज कति बेर लगाउँछन् कति समय लगाउँछन् एक थाल खाना परोस्नमा यति मिठो झोल छ झोल चाहिँ खाँदै खाँदैनन् अनि भन्छन् झोल बनाउँदैनन् छिटो अरू ल्याऊ अरे यो के गर्छ हेर्नु मासु लिइरहेछन् हेर्नु बल्ल परोसेर आछन् आफ्नो थालमा यति समय लाग्छ एक थाल खाना बनाउनमा साथीहरू मेरो लागि नास्ता उठिरहेछ हेर्नुहोस् भात थोरै अलिकता पछि आजकल त खासै भोक लाग्दैन किनभने दिन सानो भइसकेछ ओके हेर्नु यसमा बान्छु अब बुढालाई बाई बाई भनेपछि त्यसपछि मात्र यो सबै काम उस्रिन्छ नत्र बुढाको पछि पछि कामै उस्रिँदैन यही कहिले भन्छन् यो गर्दो बुढे कहिले भन्छन् यो गर्दो बुढे तिनकै पछि पछि लागेर मेरो त कामै त्यस्तै बाँकी हुन्छ अब आमा छोरा दिनभरि घरतिर बस्छौँ अनि घर साफसफाइ गर्छौँ धान सान राख्छौँ यति हल्को छ हेलो गाइज वेलकम सा अनि फेरि पनि गुड मर्निङ मेरो छोरा तर्फबाट हेर्नुहोस् हाम्रो खाना त यही सफा गर्न पङ्खाले बिचमा रेडी भए अब धानलाई के भन्छन् यसलाई पहाडीहरू नेपालीमा बखारी बखारी होइन मतलब डेहरी अब खै अब नेपालीमा यस्तो बनाउँदैन नि यो चौधरीहरूको हुन्छ एउटा चौधरीहरूको हो यसमै राख्नको लागि यसलाई खारी गर्न गइरहेको छु यो माटोको बनाएको यी माथि पनि बन्द हुन्छ माथिबाट यो यहाँबाट खोल्नु पर्छ त्यसपछि माथिबाट धान हाल्ने यताबाट निकाल्ने हेर्नुहोस् हाम्रो घर प्यारा सा अब बुढी काममा चालु काम गर्न सुरु गरिसके छोरा चाहिँ भित्र छ अनि म चाहिँ अब हेर्नुहोस् साइकल लिएर एक मुठी झाडु लिएर अनि अलिकति हेर्नुहोस् अगाडि नास्ता छ हेर्नुहोस् यहाँनिर हाम्रो बारी थियो पुरा सफा भइसकेछ अब एकदमै सफा गरेर के लगाउनु पर्छ अलिअलि ठाउँमा साथीहरू म यहाँ हेर्नुहोस् कहाँ पुगिसकेँ पानी ट्याङ्कीनिर किनभने आज म धेरै दिनपछि यो बाटो जान लाग्छु छु अनि यो बाटो तपाईहरूलाई यहाँको भ्यू तपाईहरूलाई देखाइरहेको छु तर यो बाटो ढुङ्गा आजकल भइसकेछ अब लगभग सबैजनाको धान सकिन लाग्छ अब कोहीको मात्रै छ सबै हेर्नुहोस् यता पनि धान सबै कम्पेनले काटिसकेछ हेर्नुहोस् यता पनि धान सबै सकिसकेछ साथीहरू गाइज हेर्नु अब म धान ओसाएर थिएँ अनि अब गाइज हेर्नु रियानको बुवा धान ओसाउन लाग्छन् मेरो हेल्पर आइपुग्नु भयो दोकान पुरै बन्द गरेर साथीहरू पुरै बुढी एक्लै ओसाइरहेछन् भनेर हेल्प गर्न जाउँ भनेर हेर्नु म त छोरोलाई हेरिरहेको छु अनि रियानको बुवा चाहिँ ओसाइरहेछन् धेरै हेल्प गर्छन् के मलाई हेर्नु कसरी ओसाइरहेछन् यति राम्रोले यो सानो पङ्ख छ यसले सुप्पले गरापछि राम्रोसित जाँदैन के सुप्प कस्तो चप्पर खालको हुन्छ अनि यो ढेकिया चाहिँ
साङ्ग्रोबाट निस्किन्छ अनि राम्रोसित उडाउँछ। यसमा भएको कचरालाई हेर्नु कति राम्रोले ओसाइरहेछन् नि। यस्तो त कोही कोही केटी जान्दैनन्, आइमै पनि कोही कोही जान्दैनन्। मेरो बुढाले ओसाइरहेछन् यस्तो रामीले। हेर्नु पुरै मेरो कान्छी भएपछि आउनु। कान्छी निक धानुष कान्छी न पान्छी होइन। कति राम्रोले ओसाइरहेछन् नि गाइज, एकदम हल्का तर झकास ऊपर कहीं कैसे कैमरा बोलर मारा तो आए ठो। म चाहिँ क्यामेराम्यान बनेछु। बुढा चाहिँ धान असाउन लाग्छन्, म चाहिँ क्यामेराम्यान बनेछु। कसरी सरसरी ओसाइरहेछन् मेरो बुढो। लभ म्यारिज माया भएपछि यति प्रेम हुन्छ। नाइ कसै कसैको बुढा गर्दैनन्, मेरो बुढा त गर्छन्। धेरै प्रेम। ल अब तिम्रो पालो। हुन्छ। साथीहरू घाम लागेपछि यसरी हावा पनि खान सकिन्छ। यसरी फ्यानबाट अब नयाँ डिजाइन आइसक्यो नि त। पहिला त त्यसरी हातले यसरी घुमाउने वाला फ्यान थियो, पङ्खा। साथीहरू गफ गर्दा गर्दा कतिखेर दिन कट्टा सिडिहाल्यो थाहै भएन। यति हेर्नुहोस् अब बुढीको पालो। Rasio que es que la te tu rengue. शिकरो बुढा भन्न त म लटपट लटपट गरिरहेको छु। रोइसे होला। हेर्नु गाइज, अलिकति उडाएर अनि राख्न लाग्छन्। अनि फ्यान पनि चलिरहेछ, हावा खाँदै खाँदै काम गर्दै गरिरहेछन् ड्यानको बुवा चाहिँ। हेर्नु यसमा हालिरहेछन् बखारीमा, हाम्रो डेहरीमा। मेरो बुढा प्यारो बुढा अहिले आएपछि 3 कट्टा गराइदिएको छन्। काम गरेपछि प्यारो बुढा, नगरेपछि ए बुढा भन्छु। हेर्नु कसरी काम गरिरहेछन् फ्यान चलाएर पुरै। पोहोर साल 2080 सालमा पनि रियानको बुवा नै पुरा धान ओसाएका थिए। बहुतै काम गर्छन्। तपाईहरुलाई मन त परिहाल्यो न। तपाईहरुको मम्मीकोलाई त मन परेन यसै काम गर्न देखेर। कोही मेरो कान्छी बन्ने वाला छ भने कमेन्ट गर्नु होला। ला हुन्छ बुढा, एकछिन रेस्ट गर, म गराइदिन्छु अब। हेर्नु साथीहरू, हामी एकदमै मिलेर काम गरिरहेछौँ। मिलेर गर्दा हैरान पनि हुँदैन। हेर्नुहोस् धान ओसाएको सफा गरेको अब यो डाइरेक्ट हाल्नु पर्ने छ।
हाम्रो डेहरीमा हामी चौधरी भाषामा डेहरी भन्छौँ। हुन्छ जाऊ हाल्न। हेर्नुहोस् मेरो पाला सक्यो, बुढी हालिरहेछन्। पालै पाला काम गर्छौँ ताकि एकैजनालाई के भन्छन्, एकैजनालाई हैरान भनेको के हो, ठकाइ नलागोस् भनेर। ठकाइ या के हो हैन र बुढा, के हो। हुन्छ साथीहरू, यिनीहरू धेरै काम गरिरहेछन्। हुन्छ त साथीहरू, हाम्रो धान ओसाउँदै गरेको भिडियो आजको छोटो भ्लग यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, लाइक सेयर कमेन्ट गरिदिनु होला, हामीलाई माया पनि गरिदिनु होला साथीहरू, साथ सपोर्ट गरिदिनु होला। हुन्छ त हाम्रो आजको धान ओसाउँदै गरेको भ्लग यहीँसम्म। तबसम्मलाई बाई बाई, मिल्छौँ अब नेक्स्ट भिडियोमा। हुन्छ त बाई बाई। अब बुढा दोकानतिर गइरहेछन्।